राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, यो देशमा राष्ट्रपति महिला छिन्, कुनै समय प्रधान न्यायाधीश महिला थिइन् र सभामुख पनि महिला नै थिइन्। सर्वोच्च पदमा महिला पुगेको यही देशमा बलात्कारका घटनाहरू यसरी बढ्न थालेका छन् कि हरेक दिन 4 देखि 5 जना महिला बलात्कृत भइराखेका छन्। र यो भन्दा डर लाग्दो कुरा चाहिँ यी बलात्कृत महिला न्याय नपाएर रुँदै हिँड्नुपर्ने अवस्था बनेको छ। सबै प्रमाण जुटाउँदा र सबै ठाउँ धाउँदा समेत पीडितले समयमा न्याय पाउन छाडेका छन्। विभिन्न बहानामा विभिन्न कारण देखाएर झुलाउने, अल्झाउने र उस्तै परे पीडकलाई छाडिदिने सम्मको खेल यहाँ चल्ने गरेको छ। आज हामी कार्यक्रममा किन बढ्दैछ देशमा बलात्कारको घटना र किन पीडितलाई न्याय दिन आलटाल हुन्छ, यी प्रश्नको जवाब खोज्नेछौँ। कार्यक्रमको सुरुमा एउटा बलात्कृत किशोरीको घटना विवरण र न्यायका लागि तडपिनु परेको व्यथा देखाउँदैछौँ। जो किशोरी बलात्कृत भएको आज 20 महिनासम्म आइपुग्दा यो देशमा न्याय मरेको अनुभूति गर्न थालेकी छिन्, जसका बाबु न्याय नदिने भए सरकार गोली हान भन्न थालेका छन्। न्याय सिद्धान्तमा एउटा भनाइ छ, ढिलो न्याय दिनु न्याय नदिनु सरह हो। यो भनाइलाई मान्ने हो भने धनुषा महेन्द्रनगरकी यी 16 वर्षीय किशोरी अदालतबाटै अन्यायमा परेकी छिन्। जिल्ला अदालत धनुषामा 20 महिना अघि यी किशोरी बलात्कृत भएको मुद्दा दायर भएको थियो, तर आजसम्म अदालतबाट कुनै फैसला भएको छैन। कहिले के भएन, कहिले के पुगेन भनेर अल्झाउने र झुलाउने काम मात्रै भइराखेको छ। यी किशोरी जम्मा 14 वर्षकी थिइन् जतिखेर आफ्नै छिमेकीबाट बलात्कृत भइन्। 2076 वैशाख 15 गते दिउँसोको कुरा हो। विद्यालयको बिहानको पढाइ सकेर आएपछि खाना खाएर घरमै दिदीबहिनी होमवर्क गर्दै थिए। घरमा कोही नभएको मौका छोपेर छिमेकी राजकुमार शाहले बहिनीलाई थुनेर दिदीलाई घरभित्रै बेहोस हुने गरी बलात्कार गरे। घटना भएको केही बेरमै बेहोस भएकी पीडित किशोरी अहिले पनि त्यो दिन सम्झिँदा कहालिन्छन्। अनि कलबाट आउँदा चाहिँ बहिनीको मुख थुनेको थियो। अनि बहिनी चाहिँ पुरा रातो भएको थियो, आँखा साखा। अनि बहिनी चाहिँ बेहोस हुन जस्तो थियो, हातले छोराएर थियो, छोडिरहेको थिएन। अनि मैले चाहिँ बोलाएँ, चिच्याएँ, जति गरेँ नि कोही आएन। अनि त्यसपछि बहिनीलाई छुटाउन गएको, पानी हालेर त्यही आँगनीमा पानी हालेर भित्र गएको, छिरेको त बहिनीलाई छुटाउन जाँदा त बहिनीलाई छोडेर मलाई नि त्यो पछाडिबाट समात्यो। अनि समातेर के सेतो कपडा जस्तो थियो त्यो चाहिँ त्यो गर्दै नाकमा त्यो गर्दै मुखले हातले थुन्दा म चाहिँ चिसो जस्तो लाग्यो र बेहोस भएँ। अनि त्यो लाउँदा चाहिँ मुखमा त्यो गर्दा चाहिँ चिसो लाग्ने, अनि त्यो एकछिनमा पुरा बेहोस पनि होइन कि अलिअलि होसमा जस्तो, पुरा जिउ हात चाहिँ चलाउन नसक्ने तर थाहा चाहिँ पाउने जस्तो त्यो थियो। घटना भएको भोलिपल्टै दोषी राजकुमार पक्राउ परे। घटनास्थलबाट सबै प्रमाण सङ्कलन गर्ने काम भयो। अदालतमा मुद्दा दायर भयो, तर फैसला अझै भएन। छोरीको न्यायका लागि दौडिन थालेको 20 महिना नाग्दा समेत अझै न्याय नपाएपछि बाबु हिरालाल आजकल निराश मात्र छैनन्, गल्न थालेको अनुभव गर्न थालेका छन्। किनकि सरकारी वकिलले उनलाई अदालतमा कहिलेका लागि पेशी तोकियो भनेर समेत खबर गर्दैनन् रहेछन्। सोध्न गयो भने उल्टै झर्की फर्की गर्छन्। उनी भन्छन् यहाँ प्रमाण नष्ट गर्न चलखेल भइराखेको छ। प्रहरी, सरकारी वकिल र डाक्टर सबै मिलेका छन्। अनि कसरी मिल्छ मलाई न्याय? डाक्टरको त्यो बकपत्र भने थियो हैन, मलाई 15 दिन पहिला मालुम थाहा भयो कि फलानो दिन 9 गतेको छ हैन। यहाँबाट गयो 3 दिन 4 दिन अगाडि नै गयो। अनि जे दिन बकपत्र छ त्यो दिन 9 बजे पुग्यो अदालतमा। अनि खोज्दै कहीँ नाम लिस्ट देखेकै छैन। त्यो दिन अग्लो दिन गयो त्यो सरकारी वकिलमा पहिला के भन्यो, हजुर भोलि त मेरो यस्तो डाक्टरको बकपत्र छ, यस्तो छ। त कहाँ घर हो त फलानो ठाउँ।
के घटना हो, यस्तो यस्तो घटना छ हैन। अनि मैले भने हजुरसँग त म सोध्न आएको, त हजुरले मलाई यस्तो सोध्नुहुन्छ, त्यो भोलि छ र त्यस्तो भन्छ, भोलि पनि छ र। अदालतबाट जसै आलटाल भइराखेको छ, आरोपीको परिवारबाट उसै गरी धम्की आइराखेको पीडितका बाबु हीरालाल बताउँछन्। सबै कुरा मिलिसकेको छ, चाँडै निस्किन्छ, जेलबाट आएपछि तेरो परिवारको सत्यानाश हुन्छ भन्दै धम्की दिने गरेको उनले सुनाए। उनी भन्छन् त्यो जेलबाट निस्कियो भने हामीलाई मार्छ नै, बरु त्यसले मार्नुभन्दा हामीलाई सरकारले मारोस्। कम्तीमा न्याय माग्न आउँदा एउटा नागरिक मारियो भन्ने त हुन्छ। उनी थप्छन् न्याय दिन नसक्ने सरकारले गोली हानेर मारेकै बेस म मर्न तयार छु। भनाइ रेडियो टिभीमा मात्रै हो नेपाल सरकारको, त्यो गोली मार्दौ न, मलाई मर्नै तयार छु नि, म जिन्दा त बच्दैन, त्यसै मलाई मार्छ, मलाई थाहा छ मारिदिन्छ। तर नेपालले सरकार मारिदियो भने एउटा नाम हुन्छ नि, कि न्याय माग्ने आयो गोली खाएर गयो, त्यो गर्दौ न। यहाँ त उल्टो हुँदो रहेछ नेपालमा, कि मेरो यो जलसाजी गरेर बनाएको हो, यो सबै पुलिस प्रहरी के कहाँ टेस्ट ट्रान्जिङ मिलाउँछ, के गर्छ, दुनियाँ गरेर मेरो केस बिगारिरहेछ। के छ, मेरो छोरी के यस्तो भएको होइन। न्याय र सहयोगका लागि हीरालाल नपुगेको ठाउँ छैन। उनी राष्ट्रिय मानव अधिकार आयोग, मधेसी आयोग, प्रदेश नम्बर 2 का प्रमुख मुख्यमन्त्री लालबाबु राउत सबैकोमा पुगिसकेका छन्। तर केवल आश्वासन बाहेक कसैबाट सहयोग नपाएको उनको दुखेसो छ। उनी आक्रोशित हुँदै भन्छन् प्रदेश 2 सरकार बेटी पढाऊ बेटी बचाऊ अभियानको ढोल पिट्छ, तर मेरी छोरीलाई न्याय दिलाउन कुनै सहयोग गर्दैन। ये लालबाबु राउत भन्छ कि बेटी बचाऊ त्यो किन गर्दैन, कि बेटी जन्माऊ अपराध गराऊ त्यो भनौ न, त्यो नारा लगाए 2 नम्बर प्रदेशको राम्रो हुन्छ। यस्तो यस्तो मलाई जलाइरहेछ यिनीहरू। बेटी बचाऊ भन्ने नारा लगाउने तर बलात्कार पीडितलाई न्याय नदिने त्यस्तो यिनीहरूको खेल हो। त्यो 2 नम्बर प्रदेशको किन न्याय दिँदैन, यस्तो तरपाइरहेछ यिनीहरू। एकपल्ट धाङ्दा त्यो चुरोट कारखानाको मुख्यमन्त्रीको कार्यालय त्यो ज्ञान यादव 2500 चोटि गएछु, सोध्नु तपाईँ यो माइकबाट म भन्छु 25 चोटि त ज्ञान यादवसँग पुगेछु। केही आर्थिक गरिदिनुहोस् सर, केही गरिदिन्छ सर, न्याय दिनुहोस्। 25 चोटि दौड्दा कुरा त गर्छ एकदमै मिठो कि गरिदिन्छ, तर होइन, त्यो व्यवहारमा लागू हुँदैन। सबै ठाउँ धाउँदा, सबै प्रमाण पुर्याउँदा र हरेकसँग हात जोड्दा समेत न्याय नपाएपछि आजकल पीडित युवती यो देशमा न्याय मरेको हो कि जस्तो आभास गर्न थालेकी छिन्। मलाई यो मान्छेले बलात्कार गर्यो भनेर प्रमाणसहित अदालत जाँदा मेरो शरीरको अवस्था देखाउँदा त मैले न्याय पाउँदिन भने मरेकी निर्मलाले कसरी न्याय पाउलिन् यो देशमा? कसरी आश गर्नु न्यायको? उनी भन्छन् यहाँ सबै पावर, पैसा र पहुँचले काम गर्ने रहेछ। मलाई त लाग्छ यो निर्मला पन्त होस् या अरू मान्छे यस्तो भएर मर्दाखेरि त्योहरूले त न्याय पाउँदैन। मैले एउटा जिउँदो हुँदा पुरा मेरो प्रमाण मिलिरहेछ, डिएनए मिलिरहेछ, सबै मिलिसक्दा पनि एउटा ब्लड ग्रुप नमिल्दा यस्तो भइरहेछ। यति महिना भइसक्यो अहिलेसम्म न्याय पाएको छैन, 20 महिना कट्दा पनि न्याय पाएको छैन। जो मरिसके मान्छेलाई त्यसले कुन सरकारले न्याय दिने होला, कसले कुन आधारमा न्याय दिने होला? जो मान्छे नै मरिसकेछ, जसलाई केही थाहा नै छैन, त्यसलाई के गरेर समात्ने होला जस्तो लाग्छ मलाई त। यो नेपालमा त न्याय भन्ने नै छैन। जिउँदो मान्छेलाई त न्याय खोज्नलाई यति पीडा भोग्नुपर्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ। यो निर्मला पञ्च जस्तो मान्छे मरिसकेको मान्छेले कहाँबाट न्याय ल्याउँछ होला? कहाँबाट त्यो सबै प्रमाण नै नष्ट गरिदिइसकेछ। त्यो डिएनए यता ब्लड सलाड कहाँबाट ल्याउँछ, कहाँबाट म्याच गराएर न्याय दिन्छ होला? 2076 कार्तिक 7 गते पूजा बोहरा घटनाको फैसला गर्ने क्रममा सर्वोच्च अदालतले एउटा नजिर प्रतिपादन गरेको थियो। बलात्कार पीडितको शरीर नै घटनास्थल हो, अर्थात् पीडितको शरीरमा देखिएको चोट, डोब, शरीरमा लागेको वीर्य, रौँ नै घटनाको पर्याप्त प्रमाण हो। शरीरको चोट र डोब मात्रै होइन, घटनास्थलमा भेटिएका सबै प्रमाण पेश गर्दा समेत जिल्ला अदालत धनुषाले अझै यी पीडित किशोरीलाई न्याय दिएको छैन। आरोपीको ब्लड ग्रुप मिलेन भनेर पेशी सार्ने र आलटाल गर्ने काम भइराखेको छ, ताकि सर्वोच्चको नजिरले नै भन्छ रक्त समूह निश्चित गर्न नसक्नु वा भेटिएका रौँको तुलनात्मक गरी परीक्षण गर्न नसकेको आधारमा मात्र प्रतिवादीले सफाई पाउने आधार बन्दैन, किनकि वीर्य मिस्किएका कारण रक्त समूह नछुट्टिन सक्छ। यति प्रष्ट रूपमा नजिर प्रतिपादन हुँदा समेत यी 16 वर्षे किशोरी न्यायका लागि 20 महिनादेखि छटपट्टि राखेकी छिन्।
उनी जस्तै सयौं बलात्कृत महिला जो सबै प्रमाण पुगेर पनि अनेकन बहानामा अदालतमै अल्झिराखेका छन्। वर्षौंदेखि न्याय पर्खेर बसेका उनीहरू निराश बन्दै गएका छन्। हो, ढिलो न्याय दिनु न्याय नदिनु सरह हो र यो देशमा अधिकांश बलात्कारका घटनामा धेरै बालिका र महिला न्याय नपाएरै तडपिराखेका छन्। आखिर किन यस्तो हुन्छ हाम्रो देशमा? यसको खोजी गर्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा बढ्दै गएको बलात्कारको ग्राफ र न्यायका लागि पीडितहरू तडपिनु परेको विषयमा चर्चा गरिराखेका छौँ। नेपालमा 3 वर्षकी बालिकादेखि 78 वर्षकी वृद्धासम्म बलात्कृत भएका छन् र हरेक दिन 4 देखि 5 जना बलात्कारको शिकार हुने गरेका छन्। र अझै डर लाग्दो तथ्याङ्क चाहिँ के छ भने नेपालमा बलात्कृत भएका मध्ये 80% आफन्तबाटै हुने गरेका छन्। नेपालमा पछिल्लो समयमा भएका बलात्कारका घटनाहरूको तथ्याङ्कलाई हेर्ने हो भने औसतमा एक दिनमा 4 जना बलात्कारको शिकार भएका छन्। गएको 3 वर्ष 3 महिना यताको तथ्याङ्कलाई मात्रै केलाउँदा देशभर 6571 वटा बलात्कारका घटना भएको देखाउँछ। प्रहरीका डेटा सेन्टरमा रहेका यी घटनाहरू उजुरीपछि आएका घटनाका विवरण मात्रै हुन्। बलात्कारका कतिपय घटनाहरू स्थानीय स्तरमै मिलापत्र भएर टुङ्गिएका पनि छन्। कतिपय घटनामा पीडितलाई क्षतिपूर्ति दिएर पनि मिलाइएको छ, जुन प्रहरी र अदालतको जानकारीमा आएकै छैन। काठमाडौँ उपत्यकालाई हेर्ने हो भने पनि पछिल्ला 3 महिनामा 57 वटा बलात्कारका उजुरी परेका छन् र ती उजुरीलाई मुद्दा बनाएर अदालतमा लगिएको छ। राजधानी रहेको काठमाडौँ उपत्यकामा समेत बलात्कारका घटनाहरू दैनिक रूपमा बाहिर आउन थालेका छन्। बलात्कारका धेरै घटनाहरूमा पीडक पक्ष परिवारका सदस्य वा आफन्त नै रहने गरेको प्रहरीको दाबी छ। लामो समय प्रहरी सेवामा रहेर काम गरेका पूर्व डीआईजी हेमन्त मल्ल बलात्कारका 80% घटना आफन्त वा परिवारका सदस्य र छिमेकीबाटै हुने गरेको बताउँछन्। पनि एउटा हामीले प्याटर्नको कुरा गर्ने भने पनि ग्लोबली, नेपालमा मात्रै होइन, ग्लोबली हेर्दाखेरि तपाईँ कस्तो देखिन्छ भने करिब करिब 80% जुन बलात्कार घटना हुन्छ नि, 80% जुन बलात्कार घटना आफन्त या चिनेबाट मात्रै हुन्छ र बाँकीबाट हुने भनेको तपाईँ 20% हो र त्यो नेपालमा पनि लागू हुन्छ। त्यो 3 वर्षकी बालिकादेखि 78 वर्षकी वृद्धासम्म बलात्कारको शिकार भएपछि आम नागरिकहरू बेला बेलामा बलात्कारीलाई मृत्यु दण्डको कानुनी व्यवस्था गर्न माग समेत गर्ने गरेका छन्। तर नेपालको संविधानले नै मृत्यु दण्डको परिकल्पना गरेको छैन। केहीको आवाज चाहिँ बलात्कारीलाई मृत्यु दण्डको व्यवस्था गर्दा निर्दोष व्यक्तिले पनि झुटा आरोप वा मुद्दाकै आधारमा ज्यान जाने अवस्था आउने भन्दै त्यस्तो व्यवस्था गर्न नहुने बताउँछन्। नेपाल प्रहरीका पूर्व डीआईजी मल्ल बलात्कारीलाई मृत्युदण्डबारे यसो भन्नुहुन्छ। सानो बच्चा घरमा छ भनेपछि बाउआमाको दायित्व पनि हो कि त्यो बच्चा कहाँ गइरहेछ, एक्लै छ कि केही छ कि होइन, यो दुईवटा कुरा मात्रै पनि कन्ट्रोल गरिदिँदाखेरि हुन्छ। अब ऐन नियमको तपाईँ कुरा गर्नुहुन्छ भने ऐन नियम भनेको एउटा टुल हो र ऐन नियम कडा गर्दैमा मान्छेलाई मृत्युदण्ड दिँदैमा यो रोकिँदैन, फेरि त्यो पनि एउटा टुल हो कि। र सँगसँगै एजुकेसनको जुन मैले कुरा नेपालमा बलात्कारका घटनाहरूको ग्राफ हरेक वर्ष उकालो लाग्दो क्रममा रहेको देखिन्छ। आर्थिक वर्ष 2074-75 मा 1480 बलात्कारका घटना भएका थिए। आर्थिक वर्ष 2075-76 मा आउँदा त्यो संख्या बढेर 2230 वटा पुग्यो। त्यस्तै आर्थिक वर्ष 2076-77 मा आउँदा 2144 वटा बलात्कारका घटना भए। पछिल्लो 3 महिनालाई मात्रै हेर्ने हो भने पनि देशमा 717 वटा बलात्कारका घटना सार्वजनिक भएका छन्। 3 महिनाको यो ग्राफलाई हेरेर अनुमान गर्ने हो भने आर्थिक वर्ष 2077-78 मा करिब 2800 को हाराहारीमा बलात्कारका घटना सार्वजनिक हुन सक्ने खतरा रहेको छ। पछिल्लो 4 महिनाको समयमा देशका विभिन्न ठाउँमा 78 जना बालिका बलात्कारको शिकार भएका छन्। हरेक दिन औसतमा 4 वटा बलात्कारका घटना प्रहरी समक्ष आउने गरेको छ।
2075 साल साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 2 महुलिया उल्टाखाम घर भएकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भयो। पढ्नका लागि आफ्नो साथीको घर गएकी निर्मलाको शव भोलिपल्ट उखुबारीमा बलात्कारपछि हत्या गरिएको अवस्थामा फेला पर्यो। घटनाको विरोध र दोषीलाई कारबाहीको माग गर्दै देशका विभिन्न शहरमा आन्दोलन पनि भए। पीडित पक्षले प्रहरी महानिरीक्षक, गृहमन्त्री, प्रधानमन्त्री हुँदै राष्ट्रपतिसम्मलाई भेटे, तर पनि अहिलेसम्म न्याय पाउन सकेका छैनन्। घटना भएको 28 महिना हुँदा पनि उक्त घटनामा को संलग्न थियो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। गत भदौमा पोखरामा 10 वर्षीय बालिका श्रेया सुनुवारको पनि बलात्कारपछि हत्या भएको खबर सार्वजनिक भयो। त्यसै असोज 4 गते कञ्चनपुर कृष्णपुर नगरपालिका स्थित एक सामुदायिक विद्यालयमा अध्ययनरत 6 वर्षीय बालिकालाई 10 वर्षीय बालकले बलात्कार गरेको समाचार सार्वजनिक भयो। कृष्णपुर नगरपालिका 1 की 6 वर्षीय बालिकालाई विद्यालयको कक्षा कोठामै बलात्कार गरेको आरोप लाग्यो। बालिका मात्र नभएर किशोरी तथा महिला पनि सामूहिक बलात्कारका शिकार भइरहेका छन्। भदौ 26 गते धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 7 की 18 वर्षीय लक्ष्मी नेपालीको बलात्कारपछि हत्या भयो। भदौ 7 गतेबाट सम्पर्कविहीन भएकी लक्ष्मी भदौ 15 गते काठमाडौँको वसुन्धरा स्थित स्पीड गेस्ट हाउसको कोठा नम्बर 101 मा मृत अवस्थामा फेला परिन्। गएको भदौ महिनामै कालीकोटको खाडा चक्र 9 धिमुमा विमान देवताको जात्रा हेरेर घर फर्कने क्रममा 19 वर्षीय किशोरीमाथि 8 जना युवकहरूले सामूहिक बलात्कार गरेका थिए। सामूहिक बलात्कारका घटना देशभर भइरहँदा गत फागुन 17 गते काठमाडौँकै बल्खुबाट 15 वर्षीय बालिकालाई 2 छुट्टै गाडीका चालक र सहचालकहरूले 12 दिनसम्म बन्धक बनाई बलात्कार गरेर विक्षिप्त अवस्थामा स्वयम्भूमा लगेर छाडेका थिए। दर्शकबिन, आज हामी बाइलाइनमा किन बढ्दैछ बलात्कारको ग्राफ र न्यायमा किन हुन्छ ढिलाइ भन्ने विषयमा चर्चा गरिराखेका छौं। नेपालमा जसरी बलात्कारको ग्राफ बढ्दै गएको छ, त्यसै गरी पीडितले समयमा न्याय नपाउने रोग खतरनाक बन्दै गएको छ। सबै प्रमाण जुटाउँदा समेत अनेकन बहानामा पीडितलाई थप पीडा दिने काम स्वयं अदालतबाट भइराखेको छ। पछिल्लो समय बढ्दै गएको बलात्कारको घटनालाई लिएर महिला अधिकारकर्मी र सरकारवालाहरूको धारणा फरक पाइन्छ। अधिकारकर्मीहरू अहिले बलात्कारको घटनामा वृद्धि भएको नभई अहिले यस्ता घटनाहरू बाहिर मात्रै आएको दावी गर्छन्। समाजमा बलात्कारका घटना हुँदा महिलामाथि हेर्ने दृष्टिकोण नै फरक हुने, पीडित झनै पीडित बन्दै जाने सामाजिक परिवेशका कारण पनि पहिले बलात्कारका घटनाहरू बाहिर नै आउने थिएनन्। तर अहिले महिला अधिकार तथा चेतनाको स्तर बढेको कारण पनि यस्ता घटनाहरू बाहिर आउन थालेको मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी बताउँछिन्। बलात्कारका घटना प्रहरीको जानकारीमा आएर उजुरी परे पनि प्रहरीले राजनैतिक हस्तक्षेपका कारण पनि राम्रोसँग अनुसन्धान र मुद्दा चलाउन नसकेको मोहना बताउँछिन्। आफन्त र नजिकका नातेदारहरूबाट तिनीहरूले रिपोर्टिङ गर्न डराउँछन् र जाँदैनन्। र अर्को भय कहाँनिर छ भन्दाखेरि बलात्कारको घटना अथवा महिला हिंसाको घटनामा प्रहरीबाट जुन किसिमको अनुसन्धान, जुन सहयोग पाउनु पर्ने थियो, त्यो पर्याप्त सहयोग अहिले पनि छैन। त्यसको एउटा कारण छ प्रहरीमाथि भइरहेको राजनीतिक हस्तक्षेप। प्रहरी राजनीतिक दबावमा भएर घटनाको अनुसन्धान गर्छ र प्रहरी कस्तो कहिलेकाहीँ निरीह अवस्थामा हुन्छ भन्दाखेरि राजनीतिक दलसँग सोधेर उसले बेला बेलामा त्यस्ता घटनाहरू दर्ता गर्छ र त्यसले समाजमा एक किसिमको निराशा ल्याउँछ। यद्यपि कानुन निर्माणको सम्बन्धमा भने नेपाल बलियो नै रहेको मोहनाको दावी छ। नेपालमा बलियो कानुनी व्यवस्था भए पनि प्रहरी अनुसन्धानदेखि कानुनी छिद्र प्रयोग गरेर अपराधी उम्कने र पीडितलाई कानुनी संरक्षण तथा उचित क्षतिपूर्ति दिन नसक्दा पनि बलात्कार घटनाका पीडित थप पीडित बनेका छन्। र युवाहरूले जबसम्म यो कुरालाई यो हिंसा हो र यसका विरुद्ध हामी बोल्नुपर्छ भन्ने किसिमको जुन एउटा उनीहरूको भित्रबाट त्यो किसिमको भावना आउँदैन, तबसम्म सायद मलाई लाग्छ हाम्रो जस्तो सोसाइटीमा बलात्कारका घटनाहरू
एक किसिमको निरन्तरता देखिरहेको छ। कडा कानुनले मात्रै हरेक कुराको निराकरण होइन के, मान्छेको सोच, मान्छेको व्यवहार जबसम्म परिवर्तन हुँदैन, न्यायिक प्रक्रिया जबसम्म सुदृढ हुँदैन, कडा कानुनले मात्रै सबै थोकको उपाय चाहिँ होइन। अहिले बलात्कारका घटनामा वृद्धि भएको आरोप लागे पनि वृद्धि भएको नभई सतहमा मात्रै आएको कानुनी व्यवसायीको पनि भनाइ छ। कानुन व्यवसायी मनिष कुमार श्रेष्ठ अहिले बलात्कारका घटनामा वृद्धि भएको नभई नागरिक सचेतना बढेको कारण प्रहरीकामा पुगेको बताउँछन्। घटना बढेको भन्दा पनि यो जबरजस्ती सम्बन्धी जुन कसुर छ यस सम्बन्धमा जनचेतनाको स्तर बढेको हो र मान्छेले आफ्नो चाहिँ आफूलाई भएको अन्याय विरुद्ध चाहिँ मान्छेहरू बोल्न थालेका हुन्। छोरीचेलीहरूको जुन इज्जत आब्रुमाथिको प्रश्न छ त्यो प्रश्नमा छोरीचेलीहरू अदालतको ढोकामा ढकढकाउने र आफूलाई इन्साफको लागि चाहिँ फिराद गर्ने प्रचलन चाहिँ बढ्यो। अहिले बालिकादेखि 78 वर्षका वृद्धासम्म बलात्कारको शिकार भइरहेका छन्। यसको प्रमुख कारण यौन शिक्षाको अभाव र पटके अपराधी रहेको मनिष श्रेष्ठको भनाइ छ। तर कतिपय घटनामा पहिले राजी खुसी नै यौन सम्बन्ध स्थापित गर्ने तर पछि बलात्कारको आरोप लगाउने गरेको पनि पाइएको छ। करणी सम्बन्धी कसुर चाहिँ जघन्य अपराध हो। यस्तो अपराधमा चाहिँ कसैले पनि त्यो अपराध घटाउने, त्यस्ता अपराधीलाई चाहिँ कुनै किसिमको उन्मुक्ति दिनुहुन्न भन्ने किसिमले चाहिँ यो कानुनले कठोरतम व्यवस्था गरेको हो। तर यो दुर्भाग्य के भएको छ भने छोरीचेलीको स्मितता, नारी स्मितता, महिलाको स्मिततामाथिको जुन प्रश्नलाई चाहिँ कानुनले चाहिँ जोगेर्ना गर्न खोजेको छ, रक्षा गर्न खोजेको छ, त्यो कवचलाई चाहिँ मान्छेले दुरुपयोग गरिरहेछ। अहिले चाहिँ सामान्य चाहिँ अब आफ्नो कारोबार मिलेन भने पनि करणी सम्बन्धी कसुर लगाइदिने लगायत चाहिँ एउटा विकृति जस्तो पनि देखिन आएको छ। तर बलात्कारका घटनामा पीडक भनिएका व्यक्ति निर्दोष छन् भने पनि न्यायाधीशलाई न्याय दिन अप्ठ्यारो हुन्छ, किनभने मिडियादेखि नागरिकको दबाब थेक्न सक्ने धैर्यता थोरै मात्रै न्यायाधीशमा रहन्छ। त्यसकारण पनि बलात्कारका घटनामा फैसला सुनाउने विषय पनि उत्तिकै जटिल रहेको छ। पीडितको आत्माले त्यतिखेर सन्तुष्टि पाउँछ जतिखेर बलात्कारीलाई कडा सजाय मिल्छ। तर यहाँ पीडितलाई थप पीडा दिने काम भइराखेको छ र राज्यबाटै बलात्कारीको संरक्षण भए जसरी बेलामा न्याय नदिने काम भइराखेको छ। बलात्कार विरुद्ध उठेका आवाजलाई काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जसरी राज्यबाटै टार्ने काम भइराखेको छ। कानुनका ठेलीहरूको कुनै कमी छैन यहाँ, तर पीडितले बेलामा न्याय पाउँदैनन्। जुन देशमा अबला नारी रुँदै हिँड्नुपर्ने अवस्था आउँछ त्यो देशमा न्याय मरेको अनुभूत हुन्छ। न्याय मार्ने काम न्यायमूर्तिबाटै नहोस्। हौस् त आजलाई बढ्दै गएको बलात्कारको घटना र पीडितले पाउन नसकेको न्यायको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।